असल टेलिभिजन को प्रस्तुति श्रेष्ठ संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी अतिथिज्यूलाई स्वागत गरौँ। आजका अतिथि हुनुहुन्छ विभिन्न सङ्घ संस्थाबाट सम्मानित र पुरस्कृत व्यक्तित्व साहित्यकार गजलकार हरि प्रसाद पौडेलज्यू सोडा शिखाज्यू, यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रममा। नमस्कार, धन्यवाद। म पनि समस्त दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यहाँ सुरुबाटै जान चाहे, यहाँको नाम हरि प्रसाद पौडेल, यहाँलाई हरि प्रसाद पौडेल भन्दा पनि सोडा शिखा भनेर साहित्यकारहरूले चिन्नुहुन्छ, हो कसरी यो नाम प्रस्ताइदिनु होला? धन्यवाद। प्राय गरेर मलाई यो धेरैबाट सोधिने प्रश्न पनि हो। हजुर, मेरो खास नाम चाहिँ हरिप्रसाद पौडेल हो र मलाई मेरो कार्यक्षेत्रमा साहित्य बाहेकका अन्यत्र कार्यक्षेत्रमा मलाई हरिप्रसाद पौडेल भनेरै चिन्नुहुन्छ। हजुर, स्वर्ण शिखा भनेको मैले आफूले आफैलाई दिएको एउटा साहित्यिक उपनाम हो र यो उपनाम मैले 1974-75 सालतिर दिएको हो र एउटा युनिभर्सिटीमा टिचिङ गर्ने व्यक्तिको हिसाबले म हरिप्रसाद पौडेल हो। स्वर्णशिखा म आफूले आफैलाई दिएको एउटा साहित्यिक नाम हो र एउटा साहित्यकारको रूपमा मैले आफूले आफैलाई स्वर्णशिखा नै भन्न रुचाउँछु र मेरो गृह जिल्ला अथवा म जन्मिएको क्षेत्रमा मलाई हरिप्रसाद पौडेल पनि भनेर चिन्नुहुन्छ, स्वर्णशिखा भनेर पनि चिन्नुहुन्छ। तर गृह जिल्ला बाहेक, दाङ बाहेक अन्यत्र जहाँ पनि जान्छु मलाई स्वर्णशिखा नै भनेर साथीहरूले बोलाउनुहुन्छ र म यो नामबाट बोलाइँदा खुसी पनि मलाई लाग्छ। मलाई साहित्यकारको रूपमा पहिचान दिने नाम नै स्वर्णशिखा नाम हो र यो सुरु सुरुमा चाहिँ मैले लहडमा राखेको नाम भए पनि धेरै साथीहरूले मेरा गुरुले समेत यो नामलाई असाध्यै राम्रो मान्नु भएको छ। त्यस कारणले अहिले चाहिँ लहडमा राखिएको यो नामप्रति मलाई निकै श्रद्धा र निकै माया पनि छ। अब धेरैले यो नामको अर्थ के हो भनेर पनि सोध्नुहुन्छ र यो नाम किन राख्नुभयो भनेर पनि सोध्नुहुन्छ, त्यसलाई पनि थोरै म प्रस्ताउन चाहन्छु। वास्तवमा मैले गजल लेखन मा म अगाडि बढ्दै गएँ र बढ्दै जाने क्रममा गजल जति सिक्दै गएँ, सिक्दै जाँदाखेरि गजलमा एउटा गजलकारले आफ्नो अन्तिम शेरमा आफ्नो नाम को दोहोरो अर्थ लाग्ने गरी एउटा त्यो नामको व्यक्ति र अर्को चाहिँ त्यो नामको छुट्टै अर्थ समेत लाग्ने गरी नाम चाहिँ प्रयोग गर्ने एउटा प्रचलन छ र यो प्रचलनलाई तखल्लुसको प्रयोग भनेर भनिन्छ र स्वर्ण भनेको सुन नै हो स्वर्णको अर्थ। शिखाको अर्थ धेरै छन् तर मैले शिखाको अर्थ दुईवटा कुरालाई मुख्य गरेर चाहिँ महत्त्व दिएर मैले प्रयोग गरेको हो। एउटा शिखाको अर्थ चुली अथवा चुचुरो अथवा शिखर भन्ने अर्थमा र अर्को शिखा भनेको चाहिँ जलिरहेको बत्तीको ज्वाला त्यसलाई, र यी दुवै अर्थमा मैले यो नामलाई चाहिँ प्राय गरेर प्रयोग गरिरहेको हुन्छु आफ्नो तखल्लुसमा। र दुईवटा नामहरूलाई मैले जोडेर प्रयोग गर्नुको अर्थ के भने तखल्लुस प्रयोग गर्ने बेलामा मलाई चाहिँ अर्थ्याउन सजिलो होस् अथवा चाहिँ तखल्लुसको प्रयोग गर्न सजिलो होस् भन्ने मेरो उद्देश्य त्यो पनि थियो र त्यस कारणले नै मैले यो नाम चाहिँ राखेको। दुईवटा नाम जोड्नुभयो, स्वर्ण र एउटा शिखालाई जोडेपछि मैले स्वर्ण पनि प्रयोग गर्न सक्ने भएँ आफ्नो गजलमा र शिखालाई पनि प्रयोग गर्न सक्ने भएँ र हरिप्रसाद पौडेल त मेरो छँदैछ, त्यस कारणले म यी दुवै नामबाट म आफ्नो गृह जिल्लामा हरिप्रसाद पौडेल स्वर्णशिखा भनेर चिनिन्छु भने बाहिर साहित्यकारको रूपमा मलाई चाहिँ हरिप्रसाद पौडेल भनेर धेरैले चिन्नु। मैले पनि भर्खरै अब यहाँको अहिले अन्तर्गत लिने क्रममै नाम सोधेर थाहा भयो, नत्र स्वर्णशिखा भन्ने नै चिनेको थिएँ। मलाई चाहिँ स्वर्णशिखा भनेरै धेरैले चिन्नुहुन्छ बाहिर चाहिँ। कहिलेकाहीँ चाहिँ सुरु सुरुमा मलाई बाहिर गएको बेलामा मेरो आफ्नो नामले हरिप्रसाद पौडेल भनेर साथीहरूले नबोलाएर स्वर्ण सर भनेर बोलाउनुहुन्थ्यो अनि त्यो बोलाउँदाखेरि म झुक्किन्थेँ, कसलाई बोलाउनु भयो भन्ने समेत हुन्थ्यो मलाई, तर पछि चाहिँ बानी लाग्यो। अहिले दाङभन्दा बाहिर मलाई जसले पनि स्वर्ण सर अथवा स्वर्ण शिखा भनेर बोलाउनु भयो भने
म चाहिँ झुक्किदैन अहिले त्यस्तो अनि काठमाडौँ कहिले आउनुभयो म काठमाडौँ अस्ति आएको यसो घुमघामको क्रममा केही पारिवारिक कामको सिलसिलामा आएको थिएँ र यहाँ भेटघाट गर्ने अवसर पायो पाइयो त्यसको लागि चाहिँ धेरै हर्षित छु हजुर यहाँको अब साहित्यिक यात्रा साहित्यमा कहिलेदेखि लाग्नुभयो र साहित्यिक यात्रा कसरी कोहीबाट प्रेरणा पाएर लाग्नुभयो कि आफै म एउटा साहित्यको विद्यार्थी हो साहित्य पढ्ने विद्यार्थी हो एउटा पहिलो कुरा दोस्रो कुरा म साहित्य पढाउने एउटा शिक्षक पनि हो म विक्रम सम्बत 2000 अङ्ग्रेजी साहित्य हो अङ्ग्रेजी साहित्य भने पनि नेपाली साहित्य भने पनि आखिरी साहित्यको सार स्वरूप र त्यसको सार एउटै नै हुन्छ म 2058 सालदेखि विश्वविद्यालयको प्राध्यापनमा म लागेँ विश्वविद्यालयमा अङ्ग्रेजी विषय प्राध्यापनमा लागेँ त्योभन्दा अगाडि म साहित्यको विद्यार्थी थिएँ समालोचनाको विद्यार्थी थिएँ समीक्षाका थुप्रै पाटाहरूको बारेमा मलाई ज्ञान थियो पछि आफूले प्राप्त गरेको त्यो ज्ञानलाई एउटा शिक्षकको रूपमा प्राध्यापकको रूपमा त्यो ज्ञानलाई बाँड्ने अवसर पनि पाएँ अब त्योभन्दा अगाडि मैले खासै त्यस्तो साहित्यिक सिर्जनाहरू चाहिँ लेख्ने गर्दैन थिएँ अब सानो छँदा अथवा आफूले आइए बिए पढ्ने समयमा कतिपय चिठीहरू लेख्ने गरिन्थ्यो मेरो चिठी पढ्ने जसलाई मैले लेख्थेँ उहाँहरूले चाहिँ मेरो चिठी पढ्दाखेरि असाध्यै मन पराउनुहुन्थ्यो अरे साहित्यिक प्रकारको चाहिँ चिठी हुन्छ असाध्यै मिठा भावहरू हुन्छन् अर्थात् असाध्यै मिठा शब्दहरूको प्रयोग गर्छ यो मान्छेले भनेर उहाँहरूले मलाई भन्नुहुन्थ्यो र आजकल पनि मलाई कतिपय चिन्ने मान्छेले उहाँका चिठीहरू चाहिँ असाध्यै राम्रा राम्रा चिठीहरू हुन्थे र त्यो चिठी पढ्ने बेलामा यो मान्छेले पछि गएर चाहिँ साहित्य सिर्जना गर्न सक्छ कि भन्ने मलाई लाग्थ्यो र साँच्चै अचेल चाहिँ साहित्य क्षेत्रमा लागेको छ भनेर पनि उहाँहरूले भन्नुहुन्छ तर 2068 साल ताकातिरबाट मैले कविता पढाउने मात्रै होइन कविता पढ्ने मात्रै होइन कविता मैले पनि सिर्जना गर्नुपर्छ भनेर मैले सोचेँ अनि म अङ्ग्रेजी विषयको विषय प्राध्यापन गर्ने शिक्षक भएको नाताले कवितालाई मैले अङ्ग्रेजीमा जति राम्रोसँग बुझेको थिएँ कविता भनेको के हो कविताका तत्त्वहरू कस्ता हुन्छन् भन्ने कुराको बारेमा मैले जति बुझेको थिएँ त्यति म नेपाली साहित्य विद्यार्थीको रूपमा चाहिँ नेपाली विषयको विद्यार्थीको रूपमा नबुझेको कारणले मैले सुरु सुरुमा अङ्ग्रेजी भाषामै कविताहरू लेखेँ र आफूले प्राध्यापन गर्दाखेरिका सिद्धान्तहरू भए समालोचनाका सिद्धान्तहरू समीक्षाका सिद्धान्तहरू भए त्यस्तै विभिन्न वादहरू साहित्यका विभिन्न वादहरू भए ती कुराहरूलाई मा केन्द्रित रहेर मैले कविताहरू लेख्ने गर्थेँ लेख्दै लेख्दै गएँ र धेरै कविताहरू लेखेँ र एउटा सङ्ग्रह नै प्रकाशन गर्नको गर्ने गरी एउटा कविता सङ्ग्रह नै प्रकाशन हुने जति कविताहरू मैले चाहिँ लेख्दै लेख्दै गएँ तर मैले पछि लेख्दै जाँदा के अनुभूति गरेँ भने वास्तवमा नेपालमा अङ्ग्रेजी विषयमा अङ्ग्रेजी भाषामा लेखिएका कविताहरूको अध्ययन गर्ने अथवा चाहिँ त्यसलाई पढ्ने पाठकहरूको सङ्ख्या निकै कम छ पाठक मात्रै होइन लेखक पनि अङ्ग्रेजीको हो लेखकहरू पनि कम हुनुहुन्छ लेखकहरू कम हुनुको पछाडि पाठकहरू कम हुनुको कारणले पनि हुनसक्छ र अर्को त्यो एउटा कुरा चाहिँ त्यो कारणले पनि र दोस्रो कारणले म मैले नेपालीमा किन नलेख्ने त मैले नेपालीमा पनि त लेख्न सक्छु होला आखिर अङ्ग्रेजी भाषामा जुन खालका अभिव्यक्तिहरू मैले चाहिँ दिन सक्छु त्यो अभिव्यक्तिलाई त मैले नेपालीमा पनि दिन सक्छु भन्ने सोचेर मैले 2070 सालतिरबाट मैले नेपाली भाषामा र विशेष गरेर चाहिँ गजलबाट चाहिँ मैले कलमहरू चलाउन सुरु गरेँ लेख्दै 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 जाने क्रममा अब गजल जसलाई हामीले चाहिँ गजल भनेर यसैमा जोड्न चाहे मैले अब साहित्यको फाँटमा जब प्रवेश गर्नुभयो अहिलेसम्म साहित्यका विभिन्न विधाहरूमध्ये हजुर यहाँ गजल र कविता त यहाँले भनिसक्नुभयो हो कुन कुन विधामा कलम चलाउनु मैले चाहिँ विशेष गरेर सुरुवात गजलबाटै गरेको हुँ तर मैले सुरुवातमा जुन चिजहरू गजल भनेर लेखेँ ती चिजहरू वास्तवमा गजल थिएनन् म आफूले एउटा नेपाली भाषा बाट आफ्नो अध्ययन युनिभर्सिटीमा नगरेको कारणले पनि मैले गजललाई राम्रोसँग बुझेको रहेनछु एउटा कुरा भने अर्को कुरा चाहिँ गजललाई जस गजल भनेर जस्तो प्रकारको लेखनलाई गजल भनेर मान्छेहरूले भन्ने गर्थे
अरू का जस्ता रचनाहरू मैले पढ्ने गर्थेँ, गजल भवन भनेर पढ्ने गर्थेँ, ती कुरा गजल रहेनछन् भन्ने कुरा चाहिँ मैले पछाडि थाहा पाएँ। तर पनि भन्नुपर्छ कि भने मैले गजलबाट नै लेखनको सुरुवात चाहिँ गरेँ। लेख्दै लेख्दै जाने क्रममा 2075 सालतिरबाट गजल भनेको वास्तवमा स्वतन्त्र रूपमा मात्रा नमिलाइकन, अर्का नमिलाइकन, बहर नमिलाइकन लेखिएको कुनै पनि चिज वास्तवमा त्यो गजल बन्नै सक्दैन। गजलको मुख्य आत्मा भनेकै बहर हो, अर्थात् सूत्रमा लेख्नुपर्छ। सूत्रमा लेखिएको रचना नै अथवा बहरमा लेखिएको रचना नै गजल हो भन्ने कुरा मैले बुझिसकेँ। बिस्तारै बुझ्दै गइयो, बुझ्दै बुझ्दै जाने बुझ्दै गइयो। र अब बहरको बारेमा त्यति धेरै ज्ञान पनि थिएन। होइन, सुरुमै यसैमै जोडेँ अझै, सुरुमै गजलै रोज्नुको त केही कारण होला नि त। सुरुमा गजल रोज्नुको कारण चाहिँ के थियो भने, जतिखेर मैले नेपाली भाषामा कविता लेख्नुपर्छ भनेर अथवा चाहिँ साहित्य सिर्जना गर्नुपर्छ भनेर सोचेँ, त्यो समयमा मैले मेरो वरिपरि अथवा मैले चिने जानेका अधिकांश मान्छेहरू जससँग मेरो सम्पर्क थियो अथवा जसलाई मैले फेसबुकहरूमा अथवा सोसल मिडियामा देखिरहेको थिएँ, तिनीहरूले चाहिँ गजलको सिर्जना गरिरहेको थिए एउटा कुरा। दोस्रो कुरा चाहिँ उनीहरूका रचनाहरू पढ्दाखेरि र सुन्दाखेरि, बेबरमा लेखेका रचना पढ्दा र सुन्दाखेरि मलाई के लाग्यो भने, बरमा के अरे गजलहरू चाहिँ लेख्न सजिलो विधा हो भन्ने लागेरै म सुरुवातमा चाहिँ त्यतातिर लागेँ। सजिलो पनि यसलाई मैले सुरुमा चाहिँ के माने भन्दाखेरि, लेख्नलाई सजिलो, काफिया मिलाएपछि रदीप मिलाएपछि भइहाल्ने, लेख्नलाई सजिलो छ भन्ने हिसाबले नै म सुरुमा त्यतापट्टि चाहिँ लागेको हो। तर मैले चाहिँ गजल मात्रै नलेखेर गद्य कविताहरू पनि सिर्जना गर्ने गर्थेँ, अनि साथसाथै अङ्ग्रेजीमा कविताहरू लेख्ने पनि भइरहेको थियो। र 75 सालसम्म आइपुग्दाखेरि मैले तिनवटा दुईवटा एउटा कृति, गजलको एउटा कृति, स्वतन्त्र गजल भनेर चाहिँ भन्छौँ जसलाई अहिले हामीले, त्यो कृति पनि निकालिसकेको थिएँ। नबुझ्दा नबुझ्दै पनि एउटा के भयो भने, त्यो जसलाई गजल भनेर लेखेँ, जसलाई अहिलेकाले स्वतन्त्र गजल अथवा चारु, विशेष गरेर चारु भनेर चाहिँ जसलाई वर्गीकरण गरिएको छ, त्यो चारुलाई मैले गजल सङ्ग्रह भनेर प्रकाशन गरेँ। तर पछि मैले बुझिसकेपछि त्यो मेरो सङ्ग्रह चाहिँ सय थुङ्गा गजल सङ्ग्रह भनेर भनेको थिएँ। त्यो गजल सङ्ग्रह वास्तवमा एउटा गजल सङ्ग्रह नभएर, त्यो सङ्ग्रह नभएर एउटा चाहिँ चारु हुनसक्छ, तर त्यो गजल सङ्ग्रह होइन भनेर म आफूले नै त्यसलाई चाहिँ घोषणा ठाउँ ठाउँमा गर्दै अहिले बुझ्दै आउनुभयो। बुझ्दै जाँदा जाँदाखेरि मैले त्यसलाई गजल सङ्ग्रह होइन, यो चारु भन्न सकिन्थ्यो तर मैले चारु सङ्ग्रह भनेर लेखिनँ, त्यस कारणले त्यो गजल सङ्ग्रह चाहिँ होइन भनेर मैले भन्ने गर्छु। तर मलाई माया चाहिँ त्यो सङ्ग्रहको असाध्यै लाग्यो, किनभने पहिलो कृति थियो, गजल थिएन तर गजल भनेर लेखिएको थियो, तर माया चाहिँ त्यो कृतिको चाहिँ लाग्ने गर्छ मलाई। अहिले गजलको अवस्था अहिले कस्तो छ त यहाँको हेराइमा? अहिले नेपाली साहित्य क्षेत्रमा गजल सबैभन्दा द्रुत गतिमा विकसित हुँदै गइरहेको विधा हो। वास्तवमा विक्रम सम्वत 2040 पछाडि जब गजल साहित्यको पुनर्जागरण भयो, तत्पश्चात गजललाई कतिपय स्रष्टाहरूले बहरमा सिर्जना नगरेर अथवा छन्दमा सिर्जना नगरेर स्वतन्त्र रूपमा सिर्जना गरिएका कतिपय रचनाहरूलाई गजल भनिरहेको एकातिर अवस्था थियो भने, अर्कोतिर चाहिँ पुनर्जागरण कालकै सुरुवात ताका नै बहर बिना गजल बन्नै सक्दैन भन्ने एउटा दरिलो धारणा गजल क्षेत्रमा आयो, र त्यो धारणाको नेतृत्व गर्ने काम चाहिँ विशेष गरेर गजलमा पहिलो पटक पिएचडी गर्ने डाक्टर घनश्याम परिश्रमीज्यूले, उहाँले त्यो गर्नुभयो। सुरुवातमा बेबहरमा लेखिएका रचना लेख्नेहरूले त्यो कुरालाई चाहिँ राम्रो नमाने पनि, उहाँले गजल बहरमै हुनुपर्छ र बहर बिना गजल बन्दै बन्दैन, गजल भनेकै बहर हो भन्ने खालको कन्सेप्ट जब विकसित गर्दै गर्दै जानुभयो, तत्पश्चात के भयो भने, एकातिर गजल के अरे बहर नै गजल हो भन्ने व्यक्तिहरूसँग बेबहरमा
गजल हुन् भनेर लेखेका साहित्यकारहरूको टकरावको स्थिति एकातिर बढ्दै गइरहेको थियो भने अर्कोतिर फेरि बहरमा नै गजल लेख्नुपर्छ, बहर बिना गजल बन्दैन भन्नेहरूको गजल बहरमा गजल चाहिँ लेख्नुपर्छ भन्ने एउटा एक किसिमको अभियान नै विवाद भइरहेको चलाइरहेको अवस्था थियो र यो विवाद पनि अहिले पनि थियो। अब गजल बहरमा नै लेख्नुपर्छ भन्नेहरूले के भन्नुहुन्छ भने यदि साँच्चै तपाईँ गजल नै भन्नुहुन्छ भने बहरमा लेख्नुहोस्, बहरभन्दा बाहिर गएर गजल कहिले पनि बन्दैन। यदि नेपाली गजललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु छ भने हामीले गजललाई बहरमै लेख्नुपर्छ, बहर बिना हाम्रो गजल चाहिँ अन्तर्राष्ट्रिय स्तरको बन्नै सक्दैन भन्ने एकातिर उहाँहरूको थियो भने अर्कोतिर उहाँहरूले के भन्नुहुन्थ्यो भने यदि तपाईँहरूले गजललाई बहरमा लेख्न सक्नुहुन्न भने ठिक छ, त्यसलाई कुनै नयाँ एउटा नाम दिउन, जस्तै चारु भन्न सकिन्छ, राग विराग भन्न सकिन्छ भनेर उहाँले गजल बेबरमा लेखेको रचनाहरूलाई चाहिँ चारु राग विराग भनेर चाहिँ एक प्रकारको परिभाषित गर्ने काम एकातिर भइरहेको थियो भने अर्कोतिर चाहिँ हामीले यसरी गजल साहित्य साधना गरिरहेको हामीहरूमाथि कथित बहरमा गजल लेख्नेहरूले यसरी आक्रमण गरिरहेका छन्, उहाँहरूले हाम्रो गजललाई गजल नै होइन भनिरहेका छन् भनिराख्नु भएको छ, अनि त्यसो भए हाम्रो रचनाहरू के हो त भनेर उहाँहरूले चाहिँ त्यस प्रकारको एउटा विभिन्न प्रश्नहरू गराउने र बहरमा लेख्नेहरूलाई बेबहरकाले र बेबहरमा लेख्नेहरूलाई बहरमा लेख्नेहरूले कस्तो भने उहाँहरू एक अर्कालाई कस्तो भने निषेध गरेको जस्तो त्यस्तो खालको परिस्थिति सिर्जना भइरहेको थियो। तर यो यो परिस्थिति वास्तवमा गजल साहित्यको लागि एउटा उत्पादक अझ यस्तो हो, बहरमा लेख्दाखेरि आफ्नो मनको भावना त पोख्नलाई अलिक कठिन हुन्छ अरे, सूत्रमा बाँधिएर लेख्नु पऱ्यो नि त। त्यो चाहिँ बहरमा नलेख्नेहरूले भन्ने कुरा हो, नलेख्नेहरूले मलाई लाग्छ नलेख्नेहरूले के भन्नुहुन्छ भने हामीले बहरमा लेख्यौँ भने मनका भावनाहरूलाई जस्तो प्रकारले प्रष्टसँग अथवा बुझ्ने गरेर व्यक्त गर्नुपर्ने हो, त्यसरी हामीले सक्दैनौँ, चोटिलो बनाउन सक्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ, चोटिलो बनाउन सक्दैनौँ अनि धारिलो बनाउन सक्दैनौँ भन्नुहुन्छ। त्यो चाहिँ म मान्दिनँ, किनभने यदि तपाईँले बहरमा लेखेर गजललाई धारिलो बनाउन सक्नुहुन्न भने, चोटिलो बनाउन सक्नुहुन्न भने नलेख्नुहोस् न। यदि बहर यदि गजल चोटिलो नै हुनुपर्छ, धारिलो नै हुनुपर्छ, प्रष्ट नै हुनुपर्छ भन्ने धारणा मान्नुहुन्छ र बहरमा लेखेर मैले त्यो गर्न सक्दैन भन्नुहुन्छ भने दुईवटा विकल्प छ। एउटा विकल्प के छ भने या त हामीले अब म चाहिँ बहरमा लेखेँ भने सक्दो रहेनछु, चोटिलो बनाउन, धारिलो बनाउन, प्रष्ट बनाउन, त्यस कारणले म गजल लेख्दिनँ, म चारु लेख्छु भने यस्तो नि त, सुरुदेखि गजलै भनेर लेख्दै आउनुभयो, अहिले आएर अब बहर बिनाको गजल हुँदैन यस्तो भनेपछि त हामी चाहिँ कुनै एउटा निश्चित स्थानमा पुग्नु छ, त्यो पुग्ने बेलामा जुन बाटो हामीहरू चाहिँ हिँड्नुपर्ने हो त्यो बाटो चाहिँ सुरुवातमा नहिँड्ने, अनि बाङ्गो बाङ्गो बाटो चाहिँ उल्टो उल्टो बाटो चाहिँ एकातिरबाट हिँड्ने, अनि त्यसपछि गएर चाहिँ म त्यही बाटो त्यहीँ पुग्न भनेर म हिँडेको हो भन्ने, अनि चाहिँ विपथनमा लागेर त भएन नि त, त्यहीँ जाने भनेर चाहिँ आफू हिँड्यो भने त बाटो पनि त सही हुनु पऱ्यो नि। यदि हामी यहाँबाट कुनै एउटा निश्चित स्थानमा जाँदैछौँ भने यदि त्यो ठाउँमा जाने बाटो सही समाउँछौँ भने त हामी पुग्छौँ, बाटो यदि गलत समाउँछौँ भने हामी चाहिँ यदि हामी विपथनतिर चाहिँ लाग्छौँ भने त हामी त्यो लक्ष्यमा पुग्ने त कुरै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि मैले चाहिँ एकजना चारुका प्रवर्तक पनि हुनुहुन्छ, देवीपन्थी, डाक्टर देवीपन्थी, उहाँले भनेको एकपटक मैले सुनेको थिएँ, यदि हामीले खिर खानु छ भने चामललाई त दुधमा पकाउनु पऱ्यो नि, पानीमा चामल पकाएर चिनी हालेर त्यो त खिर बन्दैन, खिर बनाउनु छ, खिर खानु छ भने त हामीले दुधमा चामल हालेर चिनी हाल्नु पऱ्यो, अनि पो खिर बन्छ। अनि मैले आगो पनि बालेको हो, मैले चिनी पनि हालेको हो, मैले चामल पनि हालेको हो, मैले पकाएको पनि हो, पाक्न पनि पाकेको छ भनेर भन्ने, तर चामलमा चामल चाहिँ पानीमा पकाएर त खिर त बन्दैन। त्यस कारण यदि हामीले गजल लेख्नै छ भने त बहर हामीले प्रयोग गर्नै पर्छ। अब जहाँसम्म कुरा के छ भने मैले चोटिलो बनाउन सक्दिनँ, मैले प्रष्ट अभिव्यक्ति दिन सक्दिनँ यदि भनेर चाहिँ हामीले चाहिँ भन्न भन्छौँ अथवा त्यो खालको चाहिँ हामीलाई अनुभूति हुन्छ भने, यदि म भएको भए त्यस्तो अवस्थामा म चाहिँ ठिक छ, म गजल लेख्दिनँ, म चारु लेख्छु। होइन, अब यो विवाद नगरिकन अब गजललाई होइन शिखरमा पुर्याउन सक्नु भए झनै राम्रो हुन्थ्यो।
विवाद एकदम राम्रो प्रश्न गर्नुभयो। विवाद भनेको कुनै पनि साहित्यिक विधा अथवा उपविधालाई अथवा विवाद भनेको कुनै पनि एउटा निश्चित लक्ष्यलाई त्यसलाई चाहिँ विमुख गराउने कुरा नै हो भनेर नकारात्मक रूपमा हामीले लिनु हुँदैन। विवादका केही सकारात्मक पक्षहरू पनि त हुन्छन्। संसारमा जति पनि राम्रा कामहरू भएका छन् त्यो सबै राम्रा कामहरूमा विवाद त छँदै थियो नि जहाँ पनि, जस्तै गणतन्त्र आयो, एक गणतन्त्र ल्याउने कुरामै विवाद थियो होला होइन, प्रजातन्त्रको लागि आन्दोलन गर्ने विवादको त कुनै पनि ऊ नै हुँदैन, समस्या नभएको समस्या नै छैन भने समाधान भन्ने कुरै आउँदैन नि त। समस्या जहाँ छ त्यहाँनिर समाधान हुन्छ हुनुपर्छ। तर के हो मुख्य कुरा भने कुनै पनि समस्या छ भने त्यसलाई तार्किक हल खोज्नुपर्छ, मुढे बलको आधारमा त्यसको हलहरू खोज्यो भने त्यो हिंसा बन्छ। तर तार्किकताको आधारमा सैद्धान्तिकको आधारमा यदि हामीले चाहिँ समस्याको समाधान खोज्यौँ भने त त्यो आन्दोलन हुन्छ नि। आन्दोलनको नकारात्मक पक्ष त हुँदैन नि त। आन्दोलनको आन्दोलनलाई हामीले कसरी अगाडि बढाउने भन्ने तार्किक र सैद्धान्तिक हिसाबले आन्दोलनलाई अगाडि बढाउने हो भने त्यो चाहिँ एउटा राम्रो उत्पादक आन्दोलन बन्छ भने, अब आन्दोलनलाई हामीले चाहिँ हिंसाको अथवा बलको प्रयोग गरेर मुढे बल प्रयोग गरेर जबरजस्ती गरेर गयो भने त्यो के हुन्छ, हिंसा बन्छ भन्ने मेरो मान्यता थियो। त्यस कारणले यो विवाद जुन आएको छ, यो विवादले वास्तवमा गजल भनेको के हो त वास्तवमा भन्ने कुरा, नेपाली गजल लेखनमा नेपालीमा गजल लेखन गरिरहेका जति पनि तमाम दर्शकहरू अथवा चाहिँ लेखकहरू हुन्छ, यो विवादले चाहिँ उहाँहरूलाई के भने वास्तवमा गजल भनेको के हो भन्ने कुरा त, यसको खास परिभाषा के हो भन्ने कुरा त बल्ल विवाद पछाडि नै आयो। गजल लेख्न सुरु गर्नेहरूलाई पनि दोधार के, अब यता बहरतिर हो कि अब स्वतन्त्रतिर लेखौँ कि, हुन त बहरमा भन्दा लेख्न त सजिलो स्वतन्त्रै होला होइन, दोधार दोधार भन्ने प्रश्नै आउँदैन। सबैभन्दा तपाईँले एउटा गजल लेख्दै हुनुहुन्छ भने गजल भनेको के हो, गजलको आत्मा के हो, नियमै जानेर आउनु पर्यो। गजल भनेको के हो, गजलको आत्मा भनेको के हो, गजलको अस्थिपञ्जर भनेको के हो, बहर भनेको के हो होइन, अनि छन्द भनेको के हो, यो चिजहरू त आफूले बुझेर आउनु पऱ्यो नि त। बुझ्दै नबुझिकन होइन, मैले चाहिँ कुनै चिज पकाउन खोजिरहेको छु भने होइन, त्यो चिज पकाउनको लागि चाहिने आवश्यक वस्तुहरू ठिकै छ। अब एउटा गजल सुनिहालौँ न यही प्रसङ्गमा। जस्तै गजलमा यदि हामीले चाहिँ बहरमा लेख्यौँ भने भावनाहरूलाई हामीले प्रष्ट रूपमा भन्न सक्दैनौँ, अथवा चाहिँ कस्तो भने हाम्रा बिम्बहरू चाहिँ प्रष्ट हुन सक्दैनौँ, चोटिलो हुन सक्दैनौँ, नियममा बाँधिँदाखेरि चाहिँ हाम्रा अभिव्यक्तिहरूलाई हामीले सहज तरिकाले व्यक्त गर्न सक्दैनौँ भनेर चाहिँ भनिन्छ। जस्तै अब मैले एउटा गजल यहाँ गुनगुनाउन चाहन्छु, प्रयास गर्छु मैले गुनगुनाउनलाई। गजल भनेको वास्तवमा तरन्नुममा अथवा चाहिँ गाउने विषय हो। अब प्रष्ट रूपमा हामीले चाहिँ लेख्न सकिन्छ तर त्यसको लागि साधना चाहिन्छ भन्ने पनि लाग्छ। मैले एउटा गजल मुतकारी मुसम्मन सालिममा लेखेको एउटा गजल छ, सकेसम्म चुटिलो बनाउने प्रयास पनि गरिरहेको छु र सकेसम्म प्रष्ट र सरल अभिव्यक्ति दिने पनि प्रयास गरिरहेको छु। म त्यो गजललाई गुनगुनाउन चाहन्छु। गजलको मतला यसरी सुरु हुन्छ। यहाँ जसको शासन चलेको चलैछ, यहाँ जसको शासन चलेको चलैछ, नियमलाई उसले छलेको छलैछ, नियमलाई उसले छलेको छलैछ, यहाँ जसको शासन चलेको चलैछ, भरिन रिक्त घर इनले मेरो तथापि, भरिन रिक्त घर इनले मेरो तथापि, भरिन इनले घर में रिक्त, भरिन रिक्त घर इनले मेरो तथापि, भरिन रिक्त घर इनले मेरो तथापि, कमी दिलमा उनकै खलेको खलेछ,
कमी दिल मा उनकै खलेको खलै छ, कमी दिल मा उनकै खलेको खलै छ। मगर्दै छु कोसिस बचाऊं जवानी, मगर्दै छु कोसिस बचाऊं जवानी, मगर्दै छु कोसिस बचाऊं जवानी। समयले छ काट्दै ढलेको ढलै छ, समयले छ काट्दै ढलेको ढलै छ, समयले छ काट्दै ढलेको ढलै छ। कमी दिलमा उनकै खलेको खलै छ। मेरो घाउको हाल सोध्दै छ जसले, मेरो घाउको हाल सोध्दै छ जसले, मेरो घाउको हाल सोध्दै छ जसले, मेरो घाउको हाल सोध्दै छ जसले। उसैले त नुनचुक दलेको दलै छ, उसैले त नुनचुक दलेको दलै छ। समयले छ काट्दै ढलेको ढलै छ। धेरै छन् खुसी मेरो उपलब्धि देखि, धेरै छन् खुसी मेरो उपलब्धि देखि, धेरै छन् खुसी मेरो उपलब्धि देखि, धेरै छन् खुसी मेरो उपलब्धि देखि। स्वयं मित्र मेरो जलेको जलै छ, स्वयं मित्र मेरो जलेको जलै छ। उसैले त नुनचुक दलेको दलै छ, उसैले त नुनचुक दलेको दलै छ। मैले यो गजलमा एउटा तखल्लुस पनि प्रयोग गरेको छु, त्यस भएर यो लास्ट शेरमा पढ्न चाहन्छु। बनी सुन्दरीको अटल एक हिस्सा, बनी सुन्दरीको अटल एक हिस्सा, बनी सुन्दरीको अटल एक हिस्सा, बनी सुन्दरीको अटल एक हिस्सा। यहाँ स्वर्ण पल पल गलेको गलै छ, यहाँ स्वर्ण पल पल गलेको गलै छ। यहाँ जसको शासन चलेको चलै छ, नियमलाई उसले छलेको छलै छ। धन्यवाद। साह्रै मिठो लट्ठै भयो यहाँको गजल सुनेर। हुन त यहाँ अब गजलको गुरु पनि हुनुहुन्छ, हाम्रो घनश्याम परिश्रमी पछिको गुरु त यहाँ नै हुनुहुन्छ, होइन? अब एउटा प्रश्न सोध्न चाहेँ, कतिपयले गजल र गीत एउटै भन्ने पनि सुनेको छु,
यहाँलाई के लाग्छ? गजल र गीत एउटै कसरी हुन सक्छ? अनि यसरी गाएको भएर होला, जस्तै कस्तो भने जस्तै मैले अहिले गाएँ हजुर, अब यसैलाई गीत भन्नुहुन्छ भने गजल र गीत एउटै हुन सक्छ होला हजुर, तर यति मात्रै त होइन होइन। अब गीत र गजलमा त धेरै नै फरक छन् र गीत र गजल एउटै हो भनेपछि त गीत किन भन्नु पऱ्यो, गजल किन भन्नु पऱ्यो होइन? गजलको पहिलो कुरा त के छ भने गजलको गायन र गीतको गायन नै फरक कुरा हो है। जस्तै गजललाई हामीले अर्कान मिलाएर तरन्नुमा गाइन्छ भने गीतलाई चाहिँ हामीले चाहिँ अर्कान नमिलाएर अर्कानहरू चाहिँ त्यस्तो मिलाउने भन्ने हुँदैन, तरन्नुम भन्ने हुँदैन, यसमा लय प्रमुख कुरा हुन्छ पहिलो कुरा। दोस्रो कुरा लेखनकै दृष्टिकोणले भने भन्ने हो भने हामीले गीत लेख्ने बेलामा प्राय गरेर कतिपयले चाहिँ गीतहरू लेख्ने बेलामा चाहिँ त्यो सूत्रमा लेखिन पनि सक्छन्, सूत्रमा नलेखिन पनि सक्छन्, स्वतन्त्र रूपले लेखेका पनि हुन सक्छन्, ती गीत बन्न सक्छन्। तर गजल भन्ने कुरा त बिना बहर त लेखिँदै लेखिँदैन, अर्कान बिना त लेखिँदै लेखिँदैन। दोस्रो फरक त्यो भयो। तेस्रो फरक के हुन्छ भने लय, एउटा गजलकारले गजल लेख्ने बेलामा लय विधानलाई प्रमुख महत्त्व दिएर लेखेको हुन्छ, त्यसलाई अर्कान अनुसार हामीले चाहिँ गाउन सकिन्छ कि सकिँदैन होइन, त्यो कुरालाई चाहिँ महत्त्व दिएको हुन्छ। ह्रस्व र दीर्घ, लघु र गुरुको कुराहरू चाहिँ मिलाएर लेखेको हुन्छ ल गीतमा, ल ठिक छ लघु र गुरु मिलाएर लेखेको भए तापनि गीतहरू गीतकारले चाहिँ के हुन्छ भने राम्रोसँग त्यसलाई चाहिँ गाइदियो भने कतिपय मात्राहरू चाहिँ जसलाई स्वाभाविक रूपले उच्चारण नहुने मात्राहरूलाई पनि गाउने बेलामा मिलाएर गाइदियो भने चाहिँ त्यो गीत हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने गीतमा कस्तो हुन्छ भने भावना बढी महत्त्वपूर्ण हुन्छ होइन, गजलमा चाहिँ भावनाभन्दा पनि अभिव्यक्ति बढी महत्त्वपूर्ण हुन्छ, अभिव्यक्ति प्रधान हुन्छ गजल, गीत भनेको चाहिँ भावना प्रधान हुन्छ। अमूर्त खालका बिम्बहरूको प्रयोग गीतमा गर्न सकिन्छ, अमूर्त खालका बिम्बहरूको प्रयोग लगभग निषेधित नै छ गजलमा। अनि त्यस्तै प्रकारले एउटा गीतमा भावको के हुन्छ भने सङ्गठन हुन्छ, तपाईँको पहिलो दोस्रो तेस्रो जति पनि अन्तराहरू छन् होइन, जति पनि त्यो अनुच्छेदहरू छन् गीतमा के हुन्छ भने तलदेखि माथिसम्म भावको सङ्गठन हुन्छ, एउटै भावमा गीत बगेको हुन्छ। भने गजल भनेको त कस्तो भने पाँचवटा शिरहरूमा पाँचवटा अलग भावहरू हुन्छन्, पाँचवटा अलग विषयहरू हुन्छन् होइन, त्यो त गीत हुनै सकेन, त्यस्तो त गीत हुनै सक्दैन नि त। त्यस कारणले गर्दाखेरि गीत बन्नको लागि भावको एकरूपता, भावको सङ्गठन अत्यावश्यक हुन्छ भने गजलमा भावको सङ्गठनको अपेक्षा खासै त्यति बढी गरिँदैन। उनलाई छ मुसलसल र गैर मुसलसल भनेर दुई प्रकारका गजलहरू छन्। मुसलसल गजलहरूमा चाहिँ कस्तो हुन्छ भने भाव सुरुदेखि अन्तिम उसम्म चाहिँ भावहरू चाहिँ एकै प्रकारको, जस्तै प्रेममा छ भने प्रेमकै बारेमा, प्रणय छ भने प्रणयकै बारेमा होइन, वियोग छ भने वियोगकै बारेमा, शृङ्गार छ भने शृङ्गारकै बारेमा लेखिएका मुसलसल गजल हुन्छ भने गैर मुसलसल भनेको एउटामा प्रेम, अर्कोमा चाहिँ राजनीति हुनसक्छ, अर्कोमा चाहिँ वियोग हुनसक्छ, अर्कोमा हुन, जस्तै अहिले भर्खरै मैले गाएको जुन गजल छ यो एउटा चाहिँ गैर मुसलसल गजल हो। यसका प्रत्येक शेरहरूमा विषयवस्तुहरू चाहिँ अलग छन्। अब यसलाई गीत हामीले कसरी भन्ने, अब गाइएकै कारणले त गीत फरक छ हजुर, फरक छ बुझौँ कि, गजल र गीतमा धेरै फरक छ, धेरै लेखनको दृष्टिकोणले। यहाँ त गजल अभ्यास गराउने विभिन्न ग्रुपहरूमा पनि समावेश हुनुहुन्छ, यहाँको धारणा छु। म अहिले विक्रम सम्वत 2078 साल श्रावणदेखि म चाहिँ गजललाई बहरमा लेख्नको लागि अभ्यास गराउने विभिन्न पाठशालाहरूमा, विशेष गरी दुईवटा पाठशालाहरूमा म आबद्ध थिएँ, एउटा चाहिँ परिश्रमी पाठशाला र अर्को चाहिँ उज्यालो पाठशाला, जसमा गुरु घनश्याम डाक्टर घनश्याम परिश्रमी हुनुहुन्छ, गजल विद्वत शिरोमणि डाक्टर घनश्याम परिश्रमी, विश्वमै गजल विधामा पिएचडी गर्ने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ, उहाँकै सान्निध्यमा रहेर हामी गजल लेख्छौँ। अब म आबद्ध छु र कतिपय सहजीकरणका भूमिकामा पनि म चाहिँ खेलिरहेको हुन्छु, गुरुबाट त्यस्तो खालको भूमिकाको अपेक्षा गरिएको हुन्छ। र अर्को चाहिँ उज्यालो पाठशाला भन्ने भयो, र हालसाल चाहिँ अब व्यक्तिगत रूपमा मेरो इनबक्समै थुप्रै साथीहरूले गजलहरू चाहिँ सिक्दै आइराख्नु भएको पनि थियो,
र उहाँहरूलाई एउटा चाहिँ ठिक छ एउटा औपचारिक रूपमै भनौँ न एउटा चाहिँ सानो सानो समूह खोलेरै उहाँहरूलाई पनि गजल चाहिँ सिकाउन त के भयो त म पनि अहिले मैले जानेको छु भनेर एउटा छुट्टै मैले स्वर्ण पाठशाला भनेर मैले चाहिँ एउटा चाहिँ त्यसमा जताबाट पनि गजल सिर्जना गर्ने हो मैले स्वर्ण पाठशालामा गजलको प्राइमरी एजुकेसन दिइरहेको छु अथवा चाहिँ नर्सरी एलकेजी लेभलको एजुकेसन दिइरहेको छु त्यो पाठशालामा सिकारुहरूको प्रेरणा चाहिँ कस्तो पाइरहनु भएको छ पाठशालामा सिकारुहरू दुई प्रकारका हुनुहुन्छ एक प्रकारको सिकारुहरू कस्तो हुनुहुन्छ भने उहाँहरू वास्तवमा म गजल लेख्ने हो मैले गजल सिर्जना गर्ने हो म उहाँहरूमध्ये कतिपय चाहिँ एउटा गजल साधकको रूपमा आउनुभएको छ उहाँहरूले गजल प्रत्येक दिन गजलको बारेमा नयाँ कुरा सिक्नु पाए हुन्थ्यो जान्नु पाए हुन्थ्यो अनि प्रत्येक दिन आफ्नो स्तरलाई चाहिँ बढाउन पाए हुन्थ्यो भन्ने खालका धारणा राख्ने एक किसिमका हुनुहुन्छ भने कतिपय कस्तो हुनुहुन्छ भने अब म चाहिँ एउटा दुईवटा किताबहरू चाहिँ निकाल्नु छ गजलको होइन मैले गजल लेख्नु छ भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा के भने मैले गजल सिक्नु छ मैले लेख्नु छ भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कतिपय सर्जकहरूको के देख्छु भने मैले किताब निकाल्नु छ भनेर चाहिँ रहर होइन रहरले आउनुभएको हुन्छ र रहरले आउनुभएका साधकहरूलाई अलिकति कठिनाइ चाहिँ छ किनभने रहरले रहर के को रहरले आउनुभयो त एउटा गजल साधक को रूपमा आफूले आफैलाई स्थापित गर्ने रहरले आउनुभयो कि अथवा चाहिँ गजल लेख्ने रहरले आउनुभयो भन्नुहुन्छ जस्तै मेरो उदाहरण दिनुहुन्छ भने बहरमा अर्कान मिलाएर गजल लेख्न सिकेको मैले धेरै भएकै छैन 2078 साल श्रावण महिनाको 21 गतेदेखि मैले पहिलोपटक बहर भनेर चाहिँ त्योभन्दा अगाडि छन्दमा लेख्थेँ मैले तर बहरमा भनेर चाहिँ मैले बहरका नियमहरूलाई पालना गरेर लेख्न थालेको चाहिँ 1-1.5 वर्ष पनि भएको छैन तर मैले आफूले आफैलाई चाहिँ एउटा चाहिँ साधकको रूपमा अध्ययन एउटा चाहिँ कस्तो भने गजललाई चाहिँ सिक्ने क्रममा अध्ययन पनि गर्दै गएँ विभिन्न खालका नियमहरू सिद्धान्तहरूको बारेमा अध्ययन गर्दै त्यो अध्ययन गरेका विषयहरूलाई चाहिँ मैले अलिकति तिनलाई प्रयोग गर्दै गएँ कतिपय साथीहरू मा चाहिँ यो खालको ऊ छ हुन त म आफूले आफैलाई चाहिँ त्यो राम्रो खालको भन्न खोजेको पटक्कै होइन तर के भने गजल यदि हामीले लेख्न लेख्छौँ भने यदि साँच्चै गजलहरू लेख्ने हो गजलकार बन्ने हो भने त हामीले गजलका सिद्धान्तहरू के हुन् आधारभूत तत्त्वहरू के हुन् अनि गजल कसरी लेखिन्छ गजलमा अभिव्यक्तिहरू चाहिँ कसरी दिनुपर्छ होइन कसरी स्पष्ट सामान्य सिद्धान्तहरू राम्रोसँग बुझ्ने जानेर आउने मात्रै होइन प्रत्येक दिन प्रत्येक क्षण सिक्नको लागि हामीसँग थुप्रै चिजहरू त्यहाँ छ त्यो चिजलाई हामीले लिनुपर्छ समयको अभाव पनि छ समयलाई अब बाँध्न पनि सकिँदैन एउटा एउटा छोटो गजल सुनिहालौँ नि त छोटो छैन बरु एउटा के कविता पाँच शेरकै एउटा गजल छ यहाँले त छन्द कविता पनि लेख्नुहुन्छ होइन मैले छन्द कविताहरू पनि लेख्छु होइन हुन्छ ठिकै छ गजल अथवा एउटा चाहिँ गजल मैले पाँचैवटा शेर नभने पनि मैले तिनवटा अथवा दुईवटा शेरहरू मात्रै छोटो बनाउनको लागि म चाहिँ अब गर्छु समयले पर्मिसन दिएको खण्डमा किनभने गजल भनेको पढ्ने होइन गजल भनेको गाउने चिज पनि भएको हुनाले गाउने क्रममा तरन्नुममा गाउँदाखेरि अलिकति समय लाग्न सक्छ एउटै शेरको लागि त्यस कारणले मैले दुई तिनवटा अथवा दुईवटा मात्रै शेर एउटा गजलबाट गाउन चाहन्छु यो चाहिँ मुसलसल गजल हो र यो चाहिँ शृङ्गारिक प्रकारको गजल हो शृङ्गार भनेर भद्दा प्रकारको शृङ्गार होइन म सुरुवात गरिहालेँ यसको बर्थ जमिल मुसम्मन सालिम भन्ने बहरमा लेखेको छ कुरूप संसार लाग्छ सुन्दर तिमी भई आस पास मेरो कुरूप संसार लाग्छ सुन्दर तिमी भई आस पास मेरो कुरूप संसार लाग्छ सुन्दर तिमी भई आस पास मेरो तिमी भई आस पास मेरो कुरूप संसार लाग्छ सुन्दर तिमी भई आस पास मेरो तिमी अगाडि हुँदा कहिल्यै तिमी अगाडि हुँदा कहिल्यै हुँदैन यो दिल निराश मेरो
तिमी अगाडी हुँदा कहिल्यै हुँदैन यो दिल निराश मेरो कुरूप संसार लाग्छ सुन्दर तिमी भए आस पास मेरो तिमी बिना स्वाद नै दिदैनन् विभिन्न पकवानले मलाई तिमी बिना स्वाद नै दिदैनन् विभिन्न पकवानले मलाई विभिन्न पकवानले मलाई तिमी बिना स्वाद नै दिदैनन् विभिन्न पकवानले मलाई अचेल केन्द्रित हुँदै तिमीमै अचेल केन्द्रित हुँदै तिमीमै छ जिन्दगीको मिठास मेरो छ जिन्दगीको मिठास मेरो तिमी अगाडि हुँदा कहिल्यै हुँदैन यो दिल निराश मेरो कुरूप संसार लाग्छ सुन्दर तिमी भए आस पास मेरो सायद समय कमी भएको कारणले हामी अन्तमा छौँ यहाँको गजल यहाँको छन्द कविता त सुन्न बाँकी नै छ ठिकै छ हामी समयमा बाँधिएका छौँ अर्को एपिसोडमा फेरि पनि जोडौँला यहाँको समयको लागि हार्दिक धन्यवाद हार्दिक धन्यवाद दिन चाहन्छु मलाई पनि मेरो म पनि वास्तवमा व्यस्त थिएँ र बोलाउनु भयो यहाँ आएर आफ्नो केही भनाइहरू राख्ने मौका पाएँ गजलहरू सुन्ने सुनाउने प्रसङ्गहरू त छँदैछ पछिल्ला दिनहरूमा पनि हामी गरौँला मलाई यो केही गजलको बारेमा बोल्ने अवसर दिनुभएकोमा यो कार्यक्रम युनिभर्सल टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै राम मिठो बसाई हुन सकोस् हुन पाओस् हाम्रो यसको लागि म कामना गर्दै गजल साधकहरूलाई म के भन्न चाहन्छु भने बहरमा गजलहरू लेखौँ बहर बिनाको गजल गजल हुँदै हुँदैन बहर गजलको आत्मा नै हो रदीफ र काफिया जति महत्त्वपूर्ण छ बहर त्यत्तिकै महत्त्वपूर्ण कुरा हो रदीफ र काफिया मिलाउँदैमा बहर मिलेन छैन भने त्यो गजल हुनै सक्दैन भन्ने बुझेर नै म बहरतिर लागेको हो मेरो आफ्नो विचारमा पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाली गजलहरूलाई लैजानु छ भने राम्रो राम्रो गजल लेख्दै गर्नुभएका कतिपय दर्शकहरू श्रोताहरू हुन्छ गजल साधकहरू हुन्छ उहाँहरूले बहरमा लेख्नुहोस् भन्ने अपिल गर्दै र मलाई बहरमा गजल लेख्नको लागि विशेष गरेर प्रेरणा दिनुहुने आदरणीय गुरुवर डाक्टर घनश्याम परिश्रमीज्यू जसको सानिध्य बिना म बहर सायद सिक्दैनथेँ र आदरणीय दाजु अति प्रिय दाजु मैले सम्मान गर्ने दाजु आवास शर्मा जसको प्रेरणा बिना म गजलकार बन्नै सक्ने थिएन म आफूले आफैलाई गजलकार भन्छु किनभने म गजल लेख्छु तर उहाँ नभएको भए मैले गजलहरू चाहिँ लेख्ने थिएन भन्दै उहाँहरूप्रति हार्दिक धन्यवाद टक्राउँदै म पनि आफ्ना कुराहरू यहीँ हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार